Thank you. Good morning. uh, आज हामी very important topics on demand तिमीहरूले केही क्लासहरू participatory learning, participatory पिआरए आरआरए जे जसरी बुझिरहेको छु त्यसको केही टुल्स र टेक्निक्सहरूको बारेमा कुरा गरौँ भनेको हुनाले so on demand this class has been going to be organized for some days. 2-3 दिन हुनसक्छ आजको वन डे के अरे 1 आवरको लागि मात्रै यो अहिले सेड्युलिङ भएको छ त्यसपछि तिम्रो अरू कुनै क्लास जस्तो लाग्छ सो come to the point. So PRA, PLA, there are so many connotations, so many definitions, so many terminologies you have been used regarding the PRA, RRA, and PLA. So participatory rural appraisal, participatory learning and action, rapid rural appraisal, धेरै टर्मिनोलोजिजहरू छन् जसको लागि हामी यसको मेन सबै चिज नाम चाहिँ अब यसको डिटेलमा पछि अझ अरू स्लाइडहरूमा जाउँला सो देयर आर सो मेनी डेफिनेसन्स अन्डर दिस टर्मिनोलोजिज बट यसको मेजर मिनिङ के हुन आउँछ त भन्दाखेरि पिपुल अथवा कम्युनिटी पिपुलको सपोर्टमा कम्युनिटी पिपुलको पार्टिसिपेसनमा if you doing something, if you are going to collect some information अथवा बेसलाइन बना अथवा कुनै इभ्यालुएसनको प्रोग्राम बना सो कुनै पनि कम्युनिटी पिपुलको पार्टिसिपेसनमा हामी कुनै इन्फर्मेसन ग्यादरिङ गर्न गइरहेका छौँ अथवा इन्फर्मेसन कलेक्ट गरिरहेका छौँ भने द्याट मिन इट कल्स अन्डर द डेफिनेसन्स अफ द पार्टिसिपेटरी अब पार्टिसिपेटरी त्यसलाई रुरल एप्राइजल भन्न अथवा ऱ्यापिड रुरल एप्राइजल भन्न पार्टिसिपेटरी लर्निङ एन्ड एक्सन भन्न जेसुकै भन्न सो दिस comes under the meaning of participatory rural appraisal, participatory learning and action. यसको पछिल्लो दिनहरूमा खास जति बेला 1980s तिर चाहिँ पिआरए पिएलए को कन्सेप्टहरू आयो त्यो बेलामा हुनसक्छ मोस्ट अफ द थिङ्स वेयर रिगार्डिङ द रुरल सेटिङ होइन त्यस हुनाले त्यो टर्मिनोलोजी पिआरए आरआरए रुरल पार्टिसिपेटरी रुरल एप्राइजल भन्ने वर्ड चाहिँ निकालिएको थियो जसरी यो टर्मिनोलोजी कोइन भयो त्यो रुरल कन्टेक्स्टमा रुरल सेटिङमा चाहिँ कोइन भएको टर्मिनोलोजी थियो तर यसको मतलब यो टुल्सहरू यो टेक्निक्सहरू जुन टेक्निक्सको बारेमा आज हामी कुरा गर्न गएका छौँ त्यो टेक्निक्सहरू नट ओन्ली कन्फाइन्ड टु द रुरल सेटिङ दिज आर नट अल्सो कन्फाइन्ड ओन्ली द रुरल कन्टेक्स्ट दिज आर अल्सो एप्लिकेबल टु द अर्बन सेटिङ्स अथवा ड्वेल्सहरूमा अथवा ठुलो चाहिँ अर्बन कन्टेक्स्टहरूमा पनि यसलाई युज गर्न सकिन्छ एउटा कुरा सो यो लर्निङ्स हो वास्तवमा पार्टिसिपेटरी लर्निङ एन्ड एक्सन पनि भन्छ यसलाई र कहिलेकाहीँ पार्टिसिपेटरी रुरल एप्राइजल पनि भनिएको छ धेरै जतिखेर यो टर्मिनोलोजीहरू चाहिँ कोइन भयो सो वाट डज इट मिन द एप्राइजल के अरे मोनिटरिङ एन्ड इभ्यालुएसन च्याप्टरमा इफ यु नो अबाउट द वाट इज द मेन डिफरेन्स बिट्विन इभ्यालुएसन मोनिटरिङ इभ्यालुएसन द एप्राइजल सो एप्राइजल इज द टर्मिनोलोजी हेज बिन युज to appraise the project, appraise the things, appraise the plan, appraise the things we are going to implement. होइन त्यो जुन कुरा इम्प्लिमेन्ट गर्न गइरहेको छौँ त्यसले काम गर्छ कि गर्दैन त्यसले एसच हामी जसरी डिजाइन गरेका छौँ त्यो डिजाइन अनुसार चाहिँ के हुन्छ भनेर गर्ने एउटा प्री इभ्यालुएसन हो बिफोर द इम्प्लिमेन्टेसन वी डु सम सर्ट्स अफ इभ्यालुएसन दिस इज कल्ड एप्राइजल सो पिआरएमा एप्राइजल टर्मिनोलोजी किन युज गरियो त यसको मतलब के पछि चाहिँ अरू इभ्यालुएसनमा युज हुँदैन त एप्राइजलमा मात्रै युज हुन्छ त यो पनि चाहिँ पिआरएको हकमा त्यति सत्य होइन यो इभ्यालुएसन्सको लागि बेसलाइनको लागि यो सबै कन्टेक्स्टमा युज गरिन्छ यसको चाहिँ ब्रोडर स्कोप छ पिआरए आरआरए अथवा पिएलए जेसुकै भन्नु अब म अलिकति यसको ब्याकग्राउन्ड यो यसलाई डिफाइन किन पिआरए आरआरए भनेर यसको केही टर्मिनोलोजीहरूको चाहिँ कुरा गरेँ सो वाट आर द ब्याकग्राउन्ड अबाउट द पिआरए एन्ड आरआरए अथवा यसलाई पिआरए आरआरए भन्दाखेरि अझ ब्रोडर टर्ममा पिएलए भन्दाखेरि बेस्ट हुन्छ किनभने पिएलए किन भन्यो भन्दा पार्टिसिपेटरी लर्निङ एन्ड एक्सन्स सो वी डु
learn from the community, we do learn from the villager, we do learn from the urban people, we do learn from the community people. So त्यो कन्टेक्स्टमा चाहिँ यसलाई पिएलए भन्दा अझ बेस्ट हुन्छ, पिआरआरए र पिआरए को भन्दा. सो अल्फ्रेड रसेल वालेसले आजभन्दा 125 वर्ष अगाडि नलेजको बारेमा कुरा गरेका छन्, इन्फर्मेसनको बारेमा कुरा गरेका छन्. उनले के भनेका छन् भने देयर आर 4 डेभलपमेन्ट इन्क्वायरी. सो कुनै पनि स्टडी, कुनै पनि रिसर्च अथवा जे चिज हामी चाहिँ लर्न गर्छौँ त्यो आइदर बुक थ्रु अथवा लर्न कम्युनिटी थ्रु अथवा कुनै प्रोसेसबाट लर्न गर्छौँ. सो त्यो त्यसको 4वटा पर्पजेसहरू हुन्छ, 4वटा त्यसले चाहिँ 4 प्रकारले चाहिँ नलेज बिल्ड हुन्छ भन्छ. So according to Alfred, one of the type of knowledge is common sense of knowledge. Common sense of knowledge, you just make a sense yourself, तिम्रो एटिट्युड, तिम्रो पर्सेप्सन, तिम्रो नलेज लेभल, तिम्रो चाहिँ ब्याकग्राउन्ड, तिम्रो अनुसारको आफ्नो चाहिँ तिम्रो ओरिएन्टेसन, साइन्टिफिक ओरिएन्टेसन, तिम्रो चाहिँ रिलिजियस ओरिएन्टेसन, यी सबै कुराले तिमी मेरो आफ्नै छुट्टै कमन सेन्स हुनसक्छ, तिम्रो आफ्नो छुट्टै कमन सेन्स हुनसक्छ. सो दिस इज भेरी टिपिकल टाइप अफ कमन सेन्स अफ नलेज, यो साइन्टिफिक नलेज होइन. So the second type of knowledge is mysterious knowledge. Mysterious knowledge is जस्तो कि गड छ अथवा कुनै रिलिजियस बिलिफको आधारमा हुने कुनै एउटा नलेज. सो भगवान छ, भगवान छैन, सो आज बुधबारको दिन यस्तो गर्नुहुन्छ अथवा शुक्रबारको दिन खेत रोप्दा के अरे सोमबारको दिन खेत रोप्यो भने राम्रो फल्छ. सो दिस इज द सम सर्ट्स अफ मिस्टेरियस. सो दिस आर सर्ट्स अफ नलेज इज कुनै न कुनै चाहिँ डरबाट अथवा कुनै न कुनै बिलिफबाट, कुनै न कुनै त्यस्तो थ्रेट्सबाट क्रिएट हुने नलेज. सो दिस इज अल्सो one sorts of knowledge. But third type of knowledge is called logical knowledge. That doesn't mean it is scientific. कहिलेकाहीँ हामी म्याथमेटिक्समा 2 + 2 = 5 भनेर प्रुभ गर्न सक्छौँ. द्याट मिन इट इज नट नेसेसरी 2 + 2 = 5. बट केही मान्छेहरू चाहिँ केही ट्रिक्सहरू गरेर 2 + 2 लाई 5 प्रमाणित गर्न सक्छन्. तर तिमी हामी सबैले त्यो चाहिँ 2 + 2 5 = 5 हामीले प्रमाणित गर्न सक्दैनौँ. So this is based on the knowledge. The logical knowledge is also not a scientific knowledge. Then the fourth type of knowledge is called scientific knowledge. जसको केही some sorts of processहरू हुन्छ र केही चाहिँ स्टेप्सहरू हामी फलो गर्छौँ नलेज क्रिएट गर्नको लागि, नलेज बिल्ड गर्नको लागि. सो त्यो नलेज नै साइन्टिफिक नलेज हो. त्यो नलेज नै भेरी नट ओन्ली logical, but it is also very scientific way of knowledge. So what are the things I'm going to link with these some sorts of knowledge with the participatory learning in action? मैले जोड्न खोजेको त कुरा के त भन्दा नि अगेन पिएलए टेक्निक्सबाट यी चौथो प्रकारको अथवा चौथो प्रकारको नलेज छ साइन्टिफिक नलेज. त्यो साइन्टिफिक नलेज हामी ग्यादर गर्छौँ पिएलए टेक्निक्सबाट. सो वी आर नट टकिङ अबाउट द कमन सेन्स अफ नलेज. पिएलएमा हामी कमन सेन्स नलेज, मिस्टेरियस नलेज, लजिकल नलेजको बारेमा कुरा गर्दैनौँ. वी जस्ट डु द साइन्टिफिक नलेज. सो पिआरए अथवा पिएलए अथवा जेसुकै भनौँ, यो डिफ्रेन्ट टर्मिनोलोजीबाट कोइन गरिन्छ. यसलाई धेरै जसो 90s 80s भन्दा अगाडि यसलाई सर्वेको एउटा अल्टरनेटिभ टुल्सको रूपमा कुरा गरिन्थ्यो. जति बेला चाहिँ रोबर्ट च्याम्बरले साउथ एसियामा, बेसिकली साउथ एसियाको श्रीलङ्का र केही अफ्रिकन कन्ट्रिजहरूमा स्टडी गर्दै थिए. सो उनले पिआरएलाई के अरे सर्वेको एउटा अल्टरनेटिभको रूपमा. So survey was a very यसलाई रोबर्ट च्याम्बरले चाहिँ सेतो हात्ती भनेर जसलाई भनेको टर्मिनोलोजी कोइन गरेका छन्, त व्हाइट एलिफेन्ट भनेर. त्यो भनेको के भने सो टिडियस जुन सर्वेको चाहिँ प्रोसेस, नलेज बिल्ड गर्ने प्रोसेसहरू छ अथवा इन्फर्मेसन ग्यादर गर्ने प्रोसेस छ. सो इट इज अ भेरी टाइम टेकिङ र कस्टको हिसाबले पनि चाहिँ हाई कस्ट छ. त्यसलाई सेतो हात्ती
भनेर भनेका छन्। त्यसको अल्टरनेटिभमा त्यसको विकल्पको रूपमा चाहिँ पिएलए टेक्निक्सहरू चाहिँ रोबर्ट च्याम्बरले कोइन गरे। त्यसलाई सुरुमा पिआरए र आरआरए भन्ने टर्मिनोलोजी भने, त्यसलाई पछि पिएलए भन्ने टर्मिनोलोजी चाहिँ पछि आएको। सो PLA techniques is also a scientific knowledge gathering process. So let me clarify some of the things. What are the information we are going to gather in the PLA techniques? So there are four ways of gathering the information: the quantitative methods, the qualitative methods, the top-down methods, and the participatory methods. हामी चार प्रकारले चाहिँ ग्यादर इन्फर्मेसन ग्यादर गर्छौँ। कुनै न कुनै प्रकारले, कहिले सर्वे युज गर्छौँ, कहिले फोकस ग्रुप डिस्कसन गर्छौँ, कहिले अरू कम्युनिटी डिस्कसन्सहरू गर्छौँ, कहिले के आई गर्छौँ अथवा के इन्फर्मेटिभ इन्टरभ्यू गरिरहेका हुन्छौँ। सो अलमोस्ट अल अफ दोज इन्फर्मेसन ग्यादरिङ इन्फर्मेसन्स आर broadly classified under the four methods. So quantitative methods, जसलाई हामी more numerics मा हामी कुरा गर्छौँ, सङ्ख्यामा हामी बढी कुरा गर्छौँ। But the second one is qualitative informations, मान्छेको subjective experienceहरू, मान्छेको फिलिङ्सहरू, मान्छेको इमोसन्सहरूको बारेमा कुरा गर्छौँ। Then this is the second type of information, this qualitative methods. And the third type is top-down methods. Sometimes we do collect the information from the top level. कहिलेकाहीँ हामी जे इन्फर्मेसन चाहिएको, जहाँबाट चाहिएको त्यो टपिकल्ली चाहिँ इन्फर्मेसन ग्यादरिङ गर्छौँ। र अर्को मेथड्स पार्टिसिपेटरी मेथड्स, जसलाई चाहिँ टप डाउन मेथड के अरे बटम अप प्रोसेस पनि भनिन्छ, त्यसलाई पार्टिसिपेटरी मेथड पनि भनिन्छ, जसलाई कम्युनिटी पिपुललाई आइदर दे आर रुरल आइदर दे आर अर्बन, पार्टिसिपेटरी मेथड्सबाट पिपुललाई नै युज गरेर पिपुलकै इन्फर्मेसन हामी लिन्छौँ, त्यो मेथड्सलाई भन्छौँ पार्टिसिपेटरी मेथड्स। सो पिएलए टेक्निक्स इज अल्सो अ पार्टिसिपेटरी मेथड्स अफ नलेज बिल्डिङ, पार्टिसिपेटरी मेथड्स अफ नलेज इन्फर्मेसन ग्यादरिङ प्रोसेस। सो देयर आर फोर वेज अफ ग्यादर इन्फर्मेसन। मैले जस्ट पिएलएलाई चाहिँ रिलेट गर्न खोजेको डिफ्रेन्ट वेज अफ ग्यादरिङ इन्फर्मेसन। So what type of information we gather during the process of knowledge gathering process अथवा knowledge अथवा बिल्डअप गर्ने प्रोसेसमा हामी चार प्रकारका डाइमेन्सन्सहरूको इन्फर्मेसनहरू युज गरिरहेका छौँ। इन्फर्मेसन अबाउट द कम्युनिटिज, बेसिकली हामी mostly we do collect the information about the communities, information about the livelihoods. So community with the broader context में community भित्र के अरू livelihoods को बारे में, economic structure को बारे में, how people assure their basic human needs, these are the information we do collect during the process of PLA. The fourth type of information about the belief system, about the perception, about the attitudes, about the cultural, about the values systems हरू बारेमा कुरा गर्छौँ। मान्छेले के सोच्छन्, मान्छेले के बुझ्छन्, मान्छेले के को लागि आधार बनाइरहेका हुन्छन्, यो सबै चाहिँ सोचाइहरू अथवा इन्फर्मेसन्सहरू अथवा पर्सेप्सन्सहरू कहाँबाट बिल्डअप हुन्छ। सो दिज आर द third type of information we do collect, and the fourth type of information about the physical environment. So हाम्रो बारेमा मात्रै होइन कि हाम्रो वरपर के भइरहेको छ त्यो फोर्थ टाइपको इन्फर्मेसन पनि हामी पिएलएमा लिन्छौँ। सो देयर आर फोर वेज अफ गेदर इन्फर्मेसन: the quantitative, qualitative, top down, and the participatory. So PLA is a participatory methods of data collection, participatory methods of knowledge gathering, participatory methods of knowledge building भन्छ। मैले अब यसलाई यो चाहिँ तिमीले बुझ्यौ भने दिस इज नट द इन्फर्मेसन ग्यादरिङ प्रोसेस भन्दा नलेज बिल्डिङ प्रोसेस भन्दाखेरि, किनभने हामी वी डु कलेक्ट द इन्फर्मेसन फ्रम द कम्युनिटी पिपल एन्ड we build the knowledge. चाहे हामीले होस् अथवा कुनै एक्सपर्टले होस् अथवा कुनै प्रोजेक्टको चाहिँ पर्सन्सहरूले होस्, they do build the knowledge based on those community informations. So यी चार प्रकारका इन्फर्मेसन्सहरू हामी कलेक्ट गर्छौँ during the process of PLA and during the process of PRA अथवा RRA जे भनौँ। So अब why to collect so many information? हामी धेरै जसो सर्वेमा हामी a lot of information collect गर्छौँ, but we do use very little of information. मैले चाहिँ एउटा स्लाइडमा देखाउन खोजेको छु। सो त्यसैले रोबर्ट च्याम्बरले 90s 80s मा चाहिँ सर्वेलाई चाहिँ सेतो हात्ती भने, यसलाई चाहिँ हामी
नलेज इन्फर्मेसन ग्यादर गर्दाखेरि धेरै कस्ट लगाएर, धेरै टाइम लगाएर, धेरै ह्युमन रिसोर्सहरू खर्च गरेर, एक्सपर्ट्सहरू युज गरेर भए भरको इन्फर्मेसन हामी कलेक्ट गर्छौँ र त्यो साँच्चैकै प्रोजेक्ट बिल्डअप गर्नको लागि we do use very little information among those information we have collected. त्यो त्यसको विकल्पमा के हुन सक्छ त मैले ब्याकग्राउन्डको कुरा गर्छु हाउ डु पिएलए अथवा पिआरए टेक्निक्सहरू कसरी इमर्ज भयो भन्ने कुरासँग रिलेट गर्दैछु सो त्यसको विकल्प के हुन सक्छ भन्ने कुरामा रोबर्ट च्याम्बरले केही अफ्रिकन कन्ट्रिज र साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ साउथ एसियन कन्ट्रिजको पनि अझ धेरै जस्तो पार्ट श्रीलङ्कामा उनले धेरै स्टडी गरे श्रीलङ्काको नि पेट्रोडेनिया युनिभर्सिटीसँग उसको ठुलो चाहिँ लगाव थियो त्यहाँका केही प्रोफेसरहरूसँग मिलेर उनले केही स्टडीहरू गरे र त्यसको आधारमा चाहिँ सर्वेको विकल्प हुनसक्छ सर्वेको अल्टरनेटिभमा पनि हामी अरू थुप्रै मेथड्सहरू मेथोलोजीहरूबाट इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ सर्वे जस्तै टाइम र के अरे कस्ट इन्भेस्ट गर्नु पर्दैन त्यसको विकल्पहरू छ भन्ने कुरामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाए के भन्यो भने जनरली before knowing about the PRA and the PLA techniques, we have to know what is the survey, what is the difference between survey and the PRA. So duration of the project, duration of the information collection is very short in context of PLA, but survey धेरै टाइम कम्तीमा पनि दुई अढाई वर्षभन्दा अब कुनै मास्टर थेसिस यताउता गर्नको लागि 4-6 महिनाभित्र गर्ने स्टडी एकदम सानो अब्जेक्टिभ बनाएर लिएर गर्ने स्टडीको कुरा अर्कै हो बट जेनरली इट टेक्स अ लङ्गर टाइम 2 to 3 इयर्सको चाहिँ पिरियड युज हुन्छ सर्वेमा द कस्ट लो टु मिडियम बट द कस्ट इज मिडियम टु हाई इन कन्टेक्स्ट अफ सर्वे पार्टिसिपेसन मिडियम टु हाई लो टु नन सर्वेमा अब पार्टिसिपेसनको कुरा गऱ्यो भने फेरि सर्वेमा नन पार्टिसिपेट इन्डिभिजुअली पार्टिसिपेट गर्छ पार्टिसिपेसन हुँदैन बट मेथड्स बास्केट अफ टुल्स क्यान वी युज इन पिआरए हामी त्यही के टुल्सहरू छन् कुन कुन टेक्निक्सहरू छन् त्यही कुरा गर्न गइरहेछौँ आज भोलिको क्लासमा सो देयर आर सो मेनी टुल्स आर देयर 150 भन्दा बढी टुल्स छन् सो 50 वटा टुल्सहरू चाहिँ मोस्टली धेरै जसो युज हुन्छन् बट वी आर टकिङ अबाउट 10-15 वटा टुल्स जुन फ्रिक्वेन्टली युज हुन्छ पिएलएमा त्यो कुरा बारेमा हामी कुरा गर्छौँ देयर आर सो मेनी बास्केट अफ टुल्स आर देयर बट यो अर्को पनि यसको स्पेसियालिटी के छ त पिएलए टेक्निक्समा we do collect information different ways for the different purposes मलाई अर्को स्लाइडबाट तिमीलाई क्लियर गर्छु कुनै एउटा इन्फर्मेसन कलेक्ट गर्नु छ भने पिएलए टेक्निक्समा हामी डिफरेन्ट टुल्सहरू हामी चाहिँ पाउँछौँ एउटै इन्फर्मेसन एउटै टुलबाट लिनुपर्छ भन्ने छैन सो बट इन सर्वे देयर इज भेरी स्ट्यान्डर्डाइज्ड मेथड्स अफ डेटा कलेक्सन्स So major tools and techniques basically in PRA semi-structure interviewing process. So PLA techniques like broadly 4 methods of चारवटा चाहिँ क्याटेगोराइज गर्न 4 तरिकाले क्याटेगोराइज गर्न सकिन्छ जस्तो कि के इमेजहरू डेभलप गर्ने के म्याप्सहरू डेभलप गर्ने दिस इज वन वे अफ डेटा कलेक्सन्स कहिले हामी इन्टरभ्यू गर्छौँ दिस इज अनदर वे अफ डेटा कलेक्सन सो वी डु इन्टरेक्ट वी डु इन्टरभ्यू यो दोस्रो तरिकाहरू भयो कहिले हामी केही टुल्सहरू यो चाहिँ एनालाइसिससम्म पनि गइरहेको प्रब्लम एनालाइसिसहरू पनि गरिरहेको छ सो दिस इज द थर्ड वे अफ डेटा कलेक्सन थर्ड वे अफ मेजर टुल्स एन्ड अर्को कहिले हामी चाहिँ डायग्रामिङहरू गरेर पनि लिड इन्फर्मेसनहरू लिइरहेका हुन्छौँ कहिले इन्स्टिट्युसनल म्यापिङ गर्नु पर्यो अथवा कसैको रिलेसनसिपहरू इन्स्टिट्युसन बेसको रिलेसनसिपहरू डेभलप गर्नु पर्यो भने वी डु भेन डायग्राम लाइक द्याट सो दिज आर द टुल्स एन्ड टेक्निक्स यो मैले भन्न खोजेको डिफ्रेन्ट कन्टेक्समा डिफ्रेन्ट पर्पजमा डिफ्रेन्ट टुल्स र टेक्निक्सहरू युज गर्छौँ भने बट इन सर्वे द फर्मल क्वेसन आर अथवा त ओपन इन्डेड होस् अथवा क्लोज इन्डेड हो फर्मल क्वेसन आर इज ओन्ली वान मेथड्स अफ डेटा कलेक्सन्स So sampling is very small to the medium purpose. त्यही सेतो हात्ती भनेको रोबर्ट च्याम्बरले त्यसै भएर त्यसलाई सेतो हात्ती भने इट्स अ भेरी स्मल इन्फर्मेसन सो से फर इक्जाम्पल कुनै एउटा कम्युनिटीमा मैले धेरैचोटि एक्सटेन्सन पढाउँदा तिमीलाई भने होला
मान्छेले कुनै एउटा कम्युनिटीमा तरकारीको खाने बिहेभियर कस्तो छ भनेर चाहिँ म्यापिङ गर्नु पर्यो भने, स्टडी गर्नु पर्नु भने, डजन्ट नेसेसरी वी हेभ टु टेक अ सर्वे, जस्ट वी क्यान इन्टरभ्युइङ, वी क्यान टेक अ स्याम्पल फ्रम द्याट कम्युनिटी। कुनै एउटा चाहिँ गएर उनीहरूसँग इन्ट्याक्ट गरेर एक छाक खाना खायो भने त्यसबाट थाहा पाउँछ कि त्यहाँको मान्छेले के तरकारी खान्छन्। डजन्ट नेसेसरी टु टेक अ लार्जर एन्ड random survey in that particular location to know what type of feeding behavior they have. त्यो स्याम्पलिङको हिसाबले पनि स्मल स्याम्पलिङ हामी युज गर्न सक्छौँ पिएलएमा। एन्ड स्ट्याटिस्टिकल एनालाइसिस भेरी लिटल एनालाइसिस, केही इन्फर्मेसन यस्तो हुन्छ अब स्ट्याटिस्टिकल्ली चाहिँ एनालाइसिस नगरे पनि हामी नलेज बिल्डअप गर्न सक्छौँ, इन्फर्मेसन बिल्डअप गर्न सक्छौँ। तर सर्वेमा बेसिकल्ली कोरिलेसन्स काय स्क्वायर होइन, यो डिफ्रेन्ट चाहिँ एक्सपेरिमेन्टल डेटाहरू छ, अब कन्ट्रोल ग्रुप र चाहिँ एक्सपेरिमेन्टल ग्रुपको बिचमा कम्पेयर गरेर हामी धेरै चाहिँ मेजर पार्ट अफ एनालाइसिस हामी युज गरेर आउँछौँ सर्वेमा। बट हामी आवश्यकता अनुसार चाहिँ पिएलएमा हामी युज गर्न सक्छौँ। सो दिज आर द सम अफ द बेसिक डिफरेन्स बिट्विन द पिएलए टेक्निक्स एन्ड द सर्वे टेक्निक। त्यो कन्टेक्समा रोबर्ट च्याम्बरले 90s 80s को दशकमा पिआरए भन्ने टर्मिनोलोजी युज गरे। सो बाई डेफिनेसन्स लेट अस, अब यति कुरा गरिसकेपछि, ब्याकग्राउन्डको कुरा गरिसकेपछि हामी केही डेफिनेसन्सको कुरा गरौँ, कन्सेप्टको कुरा गरौँ। सो पार्टिसिपेटरी रुरल एप्राइजल और पार्टिसिपेटरी लर्निङ एन्ड एक्सन, पिएलए, पिआरए, diagnosis and design कहिलेकाहीँ यसलाई D&D पनि भनिन्छ, इज अ वे अफ लर्निङ फ्रम द एन्ड विदिन द कम्युनिटी मेम्बर्स अबाउट देयर लाइफ एन्ड कम्युनिटी एज एन द इन्टिग्रेटेड सिस्टम। पिपुलको, कम्युनिटी पिपुलको लाइफको बारेमा, कम्युनिटीको पिपुलको मेम्बरहरूसँगै बसेर एउटा सिक्ने प्रक्रिया हो। यसलाई भेरी लेमन, दिस इज द भेरी लेमन डेफिनेसन्स अबाउट द पिआरए एन्ड पिएलए। सो कम्युनिटी पिपुलसँग बसेर कम्युनिटी पिपुलको लाइफ्सको बारेमा बुझ्ने सिक्ने प्रक्रिया पिआरए अथवा पिएलए अथवा डिएनडी हो। It aims to investigate, analysis, and evaluate constraint and opportunity to create sustainable solutions that involve the key stakeholders सँग बसेर उनीहरूको लाइफको बारेमा, उनीहरूको चाहिँ उनीहरूको निडको बारेमा, उनीहरूको सल्युसनको बारेमा उनीहरूबाट माध्यमबाट नै सिक्ने प्रक्रियालाई हामी के भन्छौँ, पिएलए टेक्निक्स भन्छौँ। सो देयर आर सो मेनी यसलाई डिफ्रेन्ट वे अफबाट चाहिँ हामीले यसलाई पर्सिभ गर्न सक्छौँ। समटाइम इट इज फार्मर्स लेड रिसर्च एन्ड एक्सटेन्सन, एफएलआरई, एफएसआरई, कहिलेकाहीँ एफएसआरई भन्छ, कहिले एफएलआरई। सो यदि पिआरए पार्टिसिपेटरी लर्निङ जुन अघि वे अफ मेथड इन्फर्मेसन ग्यादरिङको कुरामा मैले गरेँ नि, सो यो कन्टेक्स्ट यदि फार्मर्सले लिड गर्छ रिसर्च र एक्सटेन्सन पोइन्ट अफ भ्यूबाट, इफ यु द फार्मर्स लिड the process, participatory process, then it is called farmers-led research and extension. So FLRE, FSRE, farming system and research and extension पनि नेपालमा ठुलै चाहिँ पाखरिबास लुम्लेमा एफएसआरई भन्ने एउटा सिस्टम एक्सटेन्सन सिस्टमै डेभलप गरे। सो दिस इज अल्सो वान अफ द बेस्ट पार्टिसिपेटिभ मेथड्स अफ लर्निङ एन्ड एक्सन learning process. The second one is diagnosis and design. So basically यसलाई चाहिँ हामी फार्मिङ सिस्टममा भन्दा पनि फरेस्ट्री लर्निङ प्रोसेसमा युज हुन्छ। डिएनडी कसरी डिजाइन गर्ने र कसरी डेभलप गर्ने, कुनै नयाँ टेक्नोलोजी डिजाइन गर्ने फार्मिङ सिस्टममा पनि युज हुनसक्छ डिएनडी। सो कुनै प्रब्लमलाई डायग्नाइज गर्ने र त्यसको त्यो प्रब्लमको आधारमा कुनै चाहिँ टेक्नोलोजी डिजाइन गर्ने। सो जस्तै स्लप टेक्नोलोजी होइन, साल टेक्नोलोजी भन्छ। सो साल टेक्नोलोजी डिजाइन गर्नुभन्दा अगाडि फर्स्ट अफ अल डायग्नोसिस, प्रब्लम के हो प्रब्लम डायग्नोसिस गर्ने, त्यसको आधारमा चाहिँ साल टेक्नोलोजी डेभलप भयो, लाइक द्याट। यो कहिलेकाहीँ यसलाई डिएनडी पनि भनिन्छ। कहिलेकाहीँ कम्युनिटी सोसल मोबिलाइजेसन इज अल्सो पार्टिसिपेटिभ मेथड्स अफ डुइङ द थिङ्स। सो कहिलेकाहीँ यसलाई सोसल मोबिलाइजेसन्सको रूपमा पनि हामी युज गरेर आउँछौँ। सो सोसल मोबिलाइजेसन भित्र
जुन कम्युनिटी डेभलपमेन्ट गर्छौँ, जुन हामी डेभलपमेन्टको कुरा गर्छौँ, त्यो डेभलपमेन्टका कुरा गर्नको लागि जुन हामीले बेसलाइन इन्फर्मेसन अथवा इम्प्लिमेन्टेसनको लागि हामीले जे इन्फर्मेसन चाहिन्छ त्यो इन्फर्मेसन हामी सोसल मोबिलाइजेसनको लागि पनि हामी युज कहिलेकाहीँ यसलाई कम्युनिटी अथवा सोसल मोबिलाइजेसनको रूपमा लिन सकिन्छ। कहिलेकाहीँ यसलाई एप्रिसिएटिभ पार्टिसिपेटिभ लर्निङ एन्ड एक्सन आप्पा आप्पा काप्पा डिफ्रेन्ट टर्मिनोलोजीहरू छन्। आप्पा पनि भनिन्छ त्यसलाई एप्रिसिएटिभ पार्टिसिपेटिभ प्लानिङ एन्ड एक्सन। सो केही चिजहरू चाहिँ पिपुलहरूसँग बसेर एप्रिसिएटिभली सो जेनरली चाहिँ ठुला कुरा गर्नुभन्दा पनि उनीहरूलाई चाहिँ एप्रिसिएट गरेर उनीहरूको वे अफ डिलिङ, वे अफ डुइङ, वे अफ चाहिँ लाइभलीहुडलाई आधार बनाएर उनीहरूसँगै बसेर सिक्ने प्रक्रिया कहिलेकाहीँ एप्रिसिएटिभ पार्टिसिपेटिभ प्लानिङ एन्ड एक्सन पनि भनिएको छ। कहीँ कहीँ कहिलेकाहीँ अलिक मोर इन्टरप्राइजसँग रिलेटेड अथवा जस्तै एसएनबीले धेरै जस्तो यो टुलहरू युज गरिरहेको हुन्छ होइन। आप्पा भनेको अरू चाहिँ नेदरल्यान्ड्स प्रोजेक्टहरूले धेरै युज गरिरहेको छ। सोसल मोबिलाइजेसन धेरै जसो चाहिँ नेपाल सरकारले युज गरिरहेको हुन्छ। डिएनडी फरेस्ट्री रिसर्च एक्सनमा युज गरिरहेको हुन्छ। एफएलआरई एफएसआरई चाहिँ हाम्रो एग्रिकल्चरमा बढी युज हुन्छ भने मार्केट एनालाइसिस एन्ड डेभलपमेन्ट धेरै जसो बिजनेस डेभलपमेन्ट गर्ने त्यस्ता खालका सानातिना बिजनेसहरू डेभलप गर्ने मार्केट एनालाइसिस डेभलपमेन्ट त्यो क्रममा पनि हामी पिएलए युज गरिरहेको छु। कहिलेकाहीँ इन्टरप्राइज सपोर्ट सर्भिस पनि गराउँछ। यसलाई मैले भन्न खोजेको चाहिँ पिएलए पिआरएका थुप्रै चाहिँ कनोटेसन्सहरू छन्, टर्मिनोलोजिजहरू छन् र त्यसको पर्पज चाहिँ डिफ्रेन्ट कन्टेक्स्टमा डिफ्रेन्टली युज हुनसक्छ। अब यो हामी यसमा कन्फ्युज हुनु हुँदैन कि एफएसआरई एफएलआरई डिएनडी सोसल मोबिलाइजेसन आप्पा काप्पा मेड इएसएस जे भनोस्। सो अलमोस्ट अल अफ दोज टुल्स एन्ड टेक्निक्स आर अन्डर द पिएलए टेक्निक्स अथवा पार्टिसिपेटिभ लर्निङ एन्ड एक्सनभित्र यो पर्न आउँछ र यसको पर्पज फरक फरक हुनसक्छ। अब यसलाई अलिकति हिस्टोरिकल यो चाहिँ कुरा ब्याकग्राउन्डमा हामी टुल्स र टेक्निक्समा जानुभन्दा अगाडि कसरी चाहिँ डेभलप भयो भन्ने कुरा जानेनौँ भने सायद हाम्रो त इन्फर्मेसन चाहिँ कम हुनसक्छ। सो लेट्स टक अबाउट द पार्टिसिपेटिभ रुरल एप्राइजल ओरिजिन द स्टोरी कसरी सुरु भयो। So I have already talked about the approach for shared learning. So PLA र participatory learning भनेकै shared learning हो between the local people and the outsider to enable development practitioner, government officials and local people to plan together. सो अहिले जति पनि सर्वेबाट इन्फर्मेसन त अघि भने टप डाउन मेथड्स र पार्टिसिपेटिभ मेथड। टप डाउन मेथड्समा हामीलाई जे इन्फर्मेसन चाहिएको त्यो चाहिँ हामी कुनै सर्वेबाट कुनै टुल्सहरूबाट पिकअप गर्छौँ भने, तर पार्टिसिपेटिभ लर्निङमा पनि हामी सेयर गर्छौँ लर्निङ, उनीहरूसँगलाई सिकाउने र उनीहरूबाट सिक्ने टु वे प्रोसेस हो पिआरए। रोबर्ट च्याम्बर मैले धेरैचोटि नाम लिइसकेँ जसले चाहिँ यसलाई चाहिँ डेभलप गरे, यो टुल्स र टेक्निक्सको रूपमा डेभलप गरे। यो 60तिरबाटै चाहिँ 70को जति बेला चाहिँ डेभलपमेन्ट भेरी फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारको ध्वस्तपछि जसरी नवनिर्माण हुन थाल्यो, नवनिर्माण हुने क्रममा वर्ल्ड ब्याङ्कले बेसिकल्ली सर्वेलाई अथवा त्यस्ता खालका मेगा प्रोजेक्टलाई सपोर्ट गर्यो र त्यो क्रममा चाहिँ सर्वेको डेभलपमेन्ट भयो र केही समयपछि 65-70तिर चाहिँ सर्वेको विकल्प के हुनसक्छ भने यो इन्फर्मेसन जसरी सर्वेमा हामी कलेक्ट गर्छौँ त्यो सबै इन्फर्मेसन युज हुँदैन भने त्यसको विकल्प के हुनसक्छ त भन्ने क्रममा चाहिँ यो इन्भेन्सनमा आयो। 1983मा रोबर्ट च्याम्बरले टर्मिनोलोजी रुरल ऱ्यापिड रुरल एप्राइजल फर्स्टली पिआरए भन्दा पनि आरआरए भन्ने टर्मिनोलोजी युज गरे to describe techniques that could bring about the reverse learning. तो यो प्रोसेसलाई रिभर्स लर्निङ कहिले आरआरए ऱ्यापिड कहिलेकाहीँ कस्तो हुनसक्छ भने कम्युनिटीमा इन्फर्मेसन चाहिँ भेरी ऱ्यापिडली वी निड इन्फर्मेसन, जस्तै सलकिरा आयो अथवा कुनै ठाउँमा बाढी आयो अथवा कुनै ठाउँमा पहिरो गयो। सो वी निड भेरी ऱ्यापिड इन्फर्मेसन ताकि तिनीहरूको राहतको लागि वेलफेयरको लागि केही कार्यक्रमहरू बनाउन सकियोस्। त्यस्तो कन्टेक्समा सर्वे गर्न थाल्यो भने टेक्स 2-2.5 वर्ष लाग्छ। त्यसबाट के लस भयो के क्षति भयो भनेर त्यसको लागि के चाहिँ डिजाइन गर्ने, के प्रोग्राम डिजाइन गर्ने भन्ने बेलासम्म त मान्छे रिकभरी भइसकेको हुन्छ। त्यस्तो हुनाले
ऱ्यापिड रूपमा हामीले के चिजहरू युज गर्न सक्छौँ, कस्तो टेक्नोलोजी युज गर्न सक्छौँ भन्ने क्रममा चाहिँ सुरुमा ऱ्यापिड रुरल एप्राइजल। अब यसमा धेरै जसो चाहिँ पिआरए आरआरएको चाहिँ ड्रब्याक्सको रूपमा के यो ऱ्यापिड मात्रै हुनसक्छ त भन्ने कन्टेक्समा कुरा आइरहेको हुन्छ, कि यो रुरल कन्टेक्समा मात्रै हुन्छ त भन्ने कुराहरू आइरहेको हुन्छ। कहिलेकाहीँ यसलाई के यो एप्राइजल मात्रै हो त, इभ्यालुएसनमा अथवा बेसलाइन सबमा को रूपमा हामी युज गर्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ यसको मेजर ड्रब्याक्सको रूपमा युज भइरहेको हुन्छ। तर यसले चाहिँ मिनिङमा ऱ्यापिड रुरल एप्राइजल जे भने पनि यो टुल्स र टेक्निक्सहरू चाहे त्यो चाहिँ आरआरए भनोस् अथवा पिआरए भनोस् अथवा पिएलए भनोस् अथवा सोसल मोबिलाइजेसन भनोस् अथवा एफएसआरई भनोस् अथवा एफएलई भनोस्, हामी त्यो सबै इन्फर्मेसनका टुल्स र टेक्निक्सहरू हामी यसमा प्रयोग गर्न सक्छौँ। So participatory role appraisal evolved from the series of qualitative and multidisciplinary approaches. So this is one of the beauty of PLE is it is a multidisciplinary approach. So एउटा वेबाट एउटा तरिकाबाट मात्र हामी डेटा कलेक्सन गर्दा इन्फर्मेसन कलेक्ट गर्दैनौँ। सो दिस अ मल्टिडिसिप्लिनरी अप्रोच। सो न्युट्रिसन एक्सपर्ट पनि त्यसमा हुनु, जेन्डर स्पेसलिस्ट पनि त्यसमा हुनसक्छ, एउटा एग्रोनोमिस्ट पनि हुनसक्छ, फरेस्ट एक्सपर्ट पनि हुनसक्छ। यी सबै चाहिँ मल्टिडिसिप्लिनरी प्रोफेसनलहरूले चाहिँ लोकल कन्टेक्समा कम्युनिटी कन्टेक्समा गएर गर्ने इन्फर्मेसन ग्यादरिङ प्रोसेस हो। त्यही भएर यसलाई मल्टिडिसिप्लिनरी अप्रोच पनि भनेको, जसलाई इन्क्लुडिङ आरआरए, एएसए, कहिलेकाहीँ यसलाई एएसए एग्रिकल्चर सिस्टम एनालाइसिस पनि भनिन्छ, कहिले एफएसए फार्मिङ सिस्टम एनालाइसिस, कहिले फार्मिङ सिस्टम रिसर्च एन्ड एक्सटेन्सन एनालाइसिस, कहिलेकाहीँ पिएलए पार्टिसिपेटरी लर्निङ एन्ड एक्सन, त्यसलाई आइपिएम इज अल्सो वान अफ द तिमीले आइपिएम चाहिँ कसरी बुझाएको छ होइन। सो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, इन्टिग्रेटेड आइडिएम अथवा डिजिज म्यानेजमेन्ट, इन्टिग्रेटेड न्युट्रिसन म्यानेजमेन्ट, सो यी सबै कुरा चाहिँ जुन हामी जसरी युज गर्छौँ, सो दिस इज अल्सो अ सोर्स अफ पिएलए प्रोसेस। So Pulse, SS, Reflect, PTD, Participatory Technology Development, Reflect, social mobilization अझ धेरै जसो reflect भन्ने यो टर्मिनोलोजी युज गरिन्छ। Why do we do call it is reflect? So reflect process यो चाहिँ फ्रारियनले चाहिँ डेभलप गरेको एउटा टर्मिनोलोजी प्रोसेस हो, लर्निङ प्रोसेस हो। सो हामी कहिलेकाहीँ कम्युनिटी पिपुललाई मोर सेन्सिटाइज गर्न सकेनौँ भने कम्युनिटी पिपुलले रियलाइज नै के भन्छ, एउटा जुन सिचुएसन चाहिँ रियलाइज गराउनु पर्ने कम्युनिटी पिपुललाई, त्यो सिचुएसन रियलाइज गर्ने प्रोसेसलाई रिफ्लेक्ट प्रोसेस भनिन्छ। जस्तो कि सोसल मोबिलाइजेसनमा धेरै जस्तो युज गरिन्छ। सो कहिलेकाहीँ डिफ्रेन्ट टुल्सहरू हुन्छ त्यसभित्र, रिफ्लेक्ट क्लासहरूभित्र पनि। सो गरिबीमा बाँचेका मान्छेहरूलाई चाहिँ तिमी किन गरिब भएका हौ त, तिमी के भगवान्ले तिमीलाई छुट्टै गरिब बनाइदिएको हो कि तिमी साँच्चै आफ्नो कारणले गरिब भएका हो भन्ने त्यस्तो खालको एकदमै सेन्सिटाइज क्लासहरू गरिन्छ रुरल क्लासमा। सो त्यसमा थुप्रै कम्पेयरहरू गरिन्छ, त्यहाँका कम्युनिटीभित्र भएका मान्छे अलि सो कल्ड वेल्थ भएका मान्छे र चाहिँ अलिक गरिब भएका मान्छे, पुवर र नन पुवरको बिचमा कम्पेयर गरिन्छ। त्यो मान्छे किन गरिब धनी भयो, धनी भयो भन्नाले मोर रिसोर्सफुल भयो, तिमी किन रिसोर्सलेस भयो भन्नेसँग कम्पेयर गरिन्छ कि। त्यस्ता टुल्सहरू टेक्निक्सहरू कहिलेकाहीँ लिचिङ पट टेक्निक्स भन्छ त्यसलाई। लिचिङ पट टेक्निक्स भनेको कस्तो भने एउटा पानीको गाग्रीभित्र थुप्रै तल छेदहरू गरिन्छ, एउटा जस्तो लर्निङ गराउनको लागि। त्यो कति कुराहरू मान्छेले सेन्सिटाइज नै गर्न सक्दैन, अनि त्यो छेद गराइ एउटा धारामा त्यसबाट त्यो लिचिङ पटमा पानी हाल्न लगाइन्छ भने उसलाई के कम्पेयर गर्न खोजेको भन्दाखेरि त्यो धारामा जति पानी हाले पनि त्यो चाहिँ लिचिङ पटबाट के हुन्छ, लिच हुँदै जान्छ र कहिले पनि धारा भरिँदैन। लाइक उसलाई के चाहिँ सेन्सिटाइज गरिन्छ, के फिलिङ गराइन्छ भने तिमी पनि यस्तै हो, तिमीले माथिबाट हालिरहेछौ तर तलको लिचिङ छ जबसम्म त्यो टाल्दैनौ, तबसम्म तिम्रो गाग्रो भरिँदैन। त्यो टाल्ने भनेको के हो त भन्दाखेरि लगेर कहाँ जोडिन्छ त, सेभिङसँग जोडिन्छ। सोसल मोबिलाइजेसनमा सेभिङ क्रेडिटको कुरा गरे नि, तिमी यदि बचत गर्ने हो भने, तिमीले यदि त्यो गाग्री भर्ने हो भने फर्स्ट अफ अल तिमीले लिचिङ पोइन्टहरू पत्ता लगाउनु पर्यो र त्यसलाई टाल्नु पर्यो। अब त गरिबहरू चाहिँ गरिब हुनुको कारण के त भन्दाखेरि आम्दानी भए पनि सेभिङ नगर्ने, अनावश्यक रूपमा खर्च गर्ने होइन। त्यो चाहिँ कसरी हुन सक्छ, तिमी
मैले चाहिँ कुनै एउटा इक्जाम्पल दिन खोजे मात्रै हो। जस्तै बाहुन क्षेत्री अथवा अथवा कुनै एउटा एउटा एथनिसिटीसँग कम्पेयर गर्न खोजेको, एउटा घरमा आयो भने पाहुनासँग कोही मान्छे अथवा ज्वाइँ चेला अथवा भान्जा भान्जा कोही के आयो भने त्यो मान्छेले एक दुई दिन बस्यो भने पनि त्यति ठुलो चाहिँ कस्ट बियर गर्दैन बाहुन क्षेत्रीको घरमा। तर एउटा थारू कम्युनिटी अथवा त्यस्तो कम्युनिटी अथवा मलाई भन्दा पनि त्यसलाई थाहा होला, त्यो त्योमा पाहुना पाहुना लाग्न गयो भने के हुन्छ, उसलाई पुरा त्यो हप्ताभरि उसलाई खुवाउने, त्यो चाहिँ कुखुरा काट्नै पर्ने, मासु खुवाउनै पर्ने, त्यसपछि रक्सी खुवाउनै पर्ने। सो यति धेरै कस्टली छ त्यो त्यो प्रोसेसहरू। मैले एउटा जस्ट कम्पेयर गर्न खोजेको। सो जबसम्म त्यस्ता चिजहरू चाहिँ यदि मेरो आम्दानी छैन भने म त्यो अनुसारको चाहिँ एक्सपेन्डिचर एक्सपेन्ड गर्नुपर्ने हुँदैन, त्यो कुरा चाहिँ रिफ्लेक्ट क्लासमा चाहिँ सिकाइन्छ लाइक द्याट। द पिआरएमा युजली थुप्रै टर्मिनोलोजीहरू थुप्रै तरिकाले चाहिँ हामी पर्पोजको लागि पिआरए टुल्स र टेक्निक्सहरू हामी युज गर्न सक्छौँ। द टर्म मैले अघि पनि सायद एकचोटि दुईचोटि यसलाई रिपिट गरेँ, फेरि रिपिट गर्छु। सो द टर्म इज मिसलिडिङ बिकज मोर एन्ड मोर पिआरए इज बिङ युज not only in the rural setting and not only in the project appraisal but throughout the project cycle मा हामी युज गर्छौँ। यो appraisal को लागि मात्रै युज गरिँदैन र यो चाहिँ rural context मा मात्रै युज गरिँदैन। Indeed, the term PRA is one of the many level of similar participatory assessment approaches को रूपमा alternatively युज गर्ने approach हो। So this is the basic information about the PLA। अब यसलाई अलिकति मोर क्ल्यारिफाई गर्नलाई हामी कहाँ कहाँ के यो डिफरेन्सेस के हो त भनेर भने सोसल मोबिलाइजेसनको आफ्नो सर्टेन स्टेप्सहरू छ। मैले तिमीलाई सोसल मोबिलाइजेसनमा युज गरेको स्टेप्सहरू र यो स्टेप्सहरू अलिकति क्वाइट डिफरेन्सेस छ, त्यो चाहिँ आफ्नो पर्पज अनुसार फरक हुन सक्छ भन्ने कुरा मैले सोसल मोबिलाइजेसन क्लासमा पनि भनिसकेको छु। सो दिस इज द स्टेप्स, दिस इज द स्टेजेस अफ सोसल मोबिलाइजेसन: appraisal and rapport building, social analysis, social capital, group formation, social action, alliance building, advocacy, the reflect approach. So this is called reflect approach of under the social mobilization process. But these are the participatory methods of doing the things. The second one is diagnosis and the design. The D&D जुन forest related चिजहरू डिजाइन गर्नको लागि टेक्नोलोजी डेभलपमेन्ट गर्नको लागि युज गरिन्छ। सो दिस इज द प्रोसेस: प्री डियाग्नोसिस, प्लानिङ, इम्प्लिमेन्टेसन, यसलाई D&D अप्रोच भनिन्छ। मार्केट एनालाइसिस डेभलपमेन्टलाई म्याडलाई 3A अप्रोच: एसेसमेन्ट, एनालाइसिस एन्ड द एक्सन भनिन्छ। सो फार्मिङ लेड रिसर्च एन्ड एक्सटेन्सनमा FLRE, जसलाई लोकेटिङ द टार्गेट, इन्टरडिसिप्लिनरी on-farm research, extension of research. So this is the knowledge building approach. The last one is knowledge building approach is farming system research and extension, locating the target, interdisciplinary team, on-farm research, extension of research. So यी सबै जुन जे जसरी भनिए पनि यो सबै टुल्स र टेक्निक्स चाहिँ पिआरए टेक्निक्सहरू छन्, पिआरए टुल्सहरू छन्। चाहे जसरी युज गर, जुनसुकै नाममा गर, यी सबै टुल्स र टेक्निक्सहरू पिआरए अथवा पिएलए टेक्निक्सहरू हुन्। अब अलिकति रिसर्चसँग मैले कम्पेयर गर्न खोजेको पिआरए पिएलए टेक्निक्सलाई। कहिलेकाहीँ कन्फ्युज हुनसक्छ त के कहिलेकाहीँ के आरोप पनि लाग्छ भने पिआरए टेक्निक्सहरू पिएलए टेक्निक्सहरू साइन्टिफिक टेक्निक्सहरू होइन, अथवा यी जसरी सर्वेलाई साइन्टिफिक टेक्निक्सको रूपमा लिन्छ, पिआरए टेक्निक्सलाई साइन्टिफिक टेक्निक्स हो कि होइन भन्ने कुरामा प्रश्न उठाइएको हुन्छ। यु नो द्याट रोबर्ट चेम्बरको तिमीले चाहिँ केही बिब्लियोग्राफी हेऱ्यौ भने धेरै समयसम्म रोबर्ट चेम्बरलाई एउटा एज अ साइन्टिस्टको रूपमा चाहिँ रिकगनाइज नै गरिएन। कति साइन्टिफिक कन्फरेन्सहरूमा चाहिँ जुन मेथड्सबाट, जुन वेबाट रोबर्ट चेम्बरले इन्फर्मेसन ग्यादर गरे त्यो साइन्टिफिक प्रोसेस होइन भन्ने तरिकाले उनलाई चाहिँ त्योमा पर्मिटै पेपरहरू प्रेजेन्ट गर्नलाई कति ठाउँमा पर्मिटै गरिएन, किनभने यो साइन्टिफिक मेथड, साइन्टिफिक वे अफ डेटा कलेक्सन होइन भन्ने मानिन्थ्यो। सो अब जेनरली के हो त भन्दाखेरि सर्वे इज अ डिडक्टिभ रिसर्च प्रोसेस। सो डिडक्टिभ रिसर्च प्रोसेसलाई चाहिँ रिसर्चका दुईटा, मैले रिसर्चसँग नलेज बिल्डिङसँग पिआरए र पिएलएलाई जोड्न खोजे मात्रै हो। अब यो किन जोडेँ भन्ने कुरा पछि थाहा पाउँछ, तिमीले टुल्सहरूमा गएपछि थाहा पाउँछौ। सो देयर आर
two approach of research. So deductive research and inductive research. So deductive research भनेको चाहिँ अलरेडी कुनै इन्फर्मेसन छ, अलरेडी कुनै नलेज छ र त्यो नलेजलाई टेस्ट एन्ड प्रिटेस्ट, टेस्ट एन्ड रिटेस्ट गर्नको लागि जुन चाहिँ प्रक्रिया हामीले अपनाउँछौँ त्यो प्रोसेसलाई भन्छ डिडक्टिभ रिसर्च प्रोसेस। काम पूर्वबाट उदाउँछ र तिमीले काम पूर्वबाटै उदाएको हो त भनेर तिमी फेरि रिसर्च गर्छौ, फेरि टेस्ट गर्छौ, रिटेस्ट गर्छौ, टेस्ट गर्छौ, रिटेस्ट गर्छौ र कन्फर्म गर्छौ कि यस अफकोर्स घाम पूर्वबाटै उदाउँछ। सो दिस इज कल्ड डिडक्टिभ रिसर्च प्रोसेस। तर इन्डक्टिभ रिसर्च प्रोसेस दिस इज नलेज बिल्डिङ प्रोसेस हो। जसरी चाहिँ नलेज टेस्टिङ प्रोसेस, डिडक्टिभ रिसर्च प्रोसेस पनि नलेज टेस्टिङ प्रोसेस हो। अलरेडी इस्टाब्लिस नलेजलाई टेस्ट गर्नको लागि गर्ने प्रोसेसलाई चाहिँ डिडक्टिभ रिसर्च प्रोसेस भन्यो भने नलेज बिल्डिङ प्रोसेस जसलाई चाहिँ इन्डक्टिभ रिसर्च प्रोसेस भन्छ, कम्युनिटी पिपुलहरूसँग अथवा पिपुलहरूसँग अथवा जहाँ हामी त्यो चाहिँ रिसर्च प्रब्लमको बारेमा कुरा गरिरहेछौँ त्यो चाहिँ नलेज बिल्डअप गर्दै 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 नलेज बिल्ड गर्ने प्रोसेस अथवा थ्योरी बिल्ड गर्ने प्रोसेसलाई भन्छ इन्डक्टिभ रिसर्च प्रोसेस। सो PRA अथवा PLA अथवा जे भन पार्टिसिपेटिभ एप्रोच process, research process भन। सो दिस इज द इन्डक्टिभ रिसर्च एप्रोच। हामी जुन PLA अथवा PRA लाई हामीले इन्डक्टिभ रिसर्च पोइन्ट अफ भ्यूबाट यसलाई चाहिँ रिगार्ड गर्न सक्छौँ। सो मलाई लाग्दैन कि दिस इज नट अ साइन्टिफिक एप्रोच। मैले धेरै जसो रिसर्चहरूमा चाहिँ मास्टर लेभलको रिसर्चमा र UPA ब्याचलर लेभलको रिसर्च प्रोसेसमा मेनी टाइम्स आई हेभ युज्ड PRA टुल्स र टेक्निक्सलाई चाहिँ मेनी टाइम्स मैले युज गराएको छु यो एज अ रिसर्च टुलको रूपमा, एज अ रिसर्च प्रोसेसको रूपमा। सो यो दुईटा तीनटा फेजमा हामी चाहिँ जसरी रिसर्च बिल्डअप गर्छौँ, नलेज बिल्डअप गर्छौँ, दिस इज अल्सो इन्क्लुडेड द इन्डक्टिभ रिसर्च प्रोसेस एन्ड द साइन्टिफिक रिसर्च प्रोसेस। यसमा प्रश्न उठाउनु, साइन्टिफिकली प्रश्न उठाउनु पर्ने कुनै कारण छैन। दिस इज द थिङ्स। अब यो जस्तो एउटा इक्जाम्पल मात्र दिन खोजेको टुल र टेक्निक्समा जानुभन्दा अगाडि हामी आज बेसिक इन्फर्मेसनको रूप चाहिँ कुरा मात्रै गर्छौँ। भोलि अर्को नेक्स्ट क्लासबाट मात्रै इन्डिभिजुअल टुलको रूपमा टुलको बारेमा कुरा गर्छौँ। सो जस्तो कि एउटा एग्रोफोरेस्ट्री डायग्नोसिस एन्ड डिजाइनको एउटा जस्ट इक्जाम्पल दिन खोजेको, जस्तै PRA PLA मा कसरी इन्फर्मेसन्सहरू चाहिँ युज हुन्छ त, कसरी जो टेक्नोलोजी जेनेरेट हुन्छ त भन्दाखेरि फर्स्ट द बेसिक क्वेसन इज प्री डायग्नोसिस स्टेज विच ल्यान्ड, जस्तै ल्यान्ड युज सिस्टमको बारेमा कुरा गर्नु पर्यो भने फर्स्ट अफ अल विच ल्यान्ड युज सिस्टम इज युज्ड, कस्तो खालको ल्यान्ड युज सिस्टम छ, यो सिस्टमले कसरी काम गरिरहेको, यो सबै कुरा गर्छौँ र त्यसको बारेमा के फ्याक्टर्सहरू चाहिँ कन्सिडर गर्छौँ त प्रोसेसमा। डिस्टिङटिभ कम्बिनेसन अफ द रिसोर्सेस, टेक्नोलोजी एन्ड ल्यान्ड युजर अब्जेक्टिभ, ल्यान्ड युजरहरूको मेजर अब्जेक्टिभ के हो त, त्यो पोइन्ट अफ भ्यूबाट हामी खोतल्न थाल्छौँ। उनको समस्या के हो त, उनीहरूको चाहिँ मेजर प्रब्लम के हो त, त्यहाँबाट चाहिँ डायग्नोसिस सुरु हुन्छ। त्यो डायग्नोसिस हुँदै दोस्रो स्टेजमा डायग्नोसिस गर्छौँ, तेस्रो स्टेजमा डिजाइन गर्छौँ, जुन प्रब्लम हो जुन इस्युज हो त्यसको आधारमा चाहिँ आइडेन्टिफाई गर्छौँ, डिजाइन गर्छौँ र प्लानिङ गर्छौँ र त्यसलाई इम्प्लिमेन्ट गर्छौँ। लाइक द्याट जस्तै सोसल मोबिलाइजेसनमा हामी डिफ्रेन्ट वेले चाहिँ इन्फर्मेसन ग्यादर गर्छौँ र यसको मैले अघि पनि रिलेट गर्न खोजेको यो PRA र PLA टेक्निक्समा यसको पर्पज अनुसार, यसको युज अनुसार डिफ्रेन्ट तरिकाले हामीले इन्फर्मेसनहरू ग्यादर हुनसक्छ भन्ने कुरा मात्रै गर्न खोजेको। अब के हो त सर्वे अथवा अरू वे अफ इन्फर्मेसन ग्यादरिङ अथवा टप डाउन इन्फर्मेसन ग्यादरिङ र चाहिँ बटम अप इन्फर्मेसन ग्यादरिङ अथवा पार्टिसिपेटिभ इन्फर्मेसन ग्यादरिङको डिफ्रेन्सेस के हो त भन्दा we establish rapport, we just convince the people, we just facilitated the community people, hand over the stick, हामी उनीहरूलाई स्टिक दिन्छौँ र सबै चिजहरू उनीहरूलाई फेसिलिटेट गर्छौँ। हामीले मात्रै ऱ्यापोर्ट इस्टाब्लिस गर्छौँ र उनीहरूको जुन प्रब्लमको बारेमा छ, उनीहरूको समस्या बारेमा छ, उनीहरूको निडको बारेमा छ, उनीहरूको इस्युजको बारेमा छ, दे डु देमसेल्फ द म्याप
कहिलेकाहीँ उनीहरूलाई म्यापिङ गरेर आफ्नो प्रब्लमहरू चाहिँ भन्छन्, कहिलेकाहीँ मोडल डेभलप गरेर उनीहरूको आफ्नो प्रब्लम भन्छन्, कहिलेकाहीँ स्कोर गर्छन् र उनले आफ्नो प्रब्लम भन्छन्, कहिलेकाहीँ कम्पेयर गर्छन् उनले आफ्नो प्रब्लम भन्छन्, कहिलेकाहीँ ऱ्याङ्क गर्छन्, कहिलेकाहीँ सो गर्छन्, कहिलेकाहीँ डायग्राम बनाउँछन्, कहिलेकाहीँ इस्टिमेट गर्छन्, कहिलेकाहीँ एक्सप्लेन गर्छन्। सो देयर आर सो मेनी मेथड्स हामी युज गर्छौँ ड्युरिङ द प्रोसेस अफ पिएलए प्रोसेस। सो हामी एउटा वेबाट अघि नै धेरैचोटि मैले रिपिटेडली भनिसकेँ, दिस इज अ मल्टिडिसिप्लिनरी एप्रोच अफ नलेज इन ग्यादरिङ, मल्टिडिसिप्लिनरी एप्रोच अफ नलेज बिल्डिङ। Sometimes we use mapping, sometimes we use modeling, sometimes we use scoring method, sometimes we use compare method। यो सबै कुरा उनीहरूबाट हामी सिक्ने हो, उनीहरूबाटै लर्न गर्ने प्रोसेस हो। र तीनटा चिजहरू, थ्री प्रिन्सिपल अफ कम्पोनेन्ट अफ पिआरए। सो वी डु अघि के इन्फर्मेसन हामी चाहिँ गर्छौँ त भन्ने कुरामा पनि यो मैले केही कुरा गरेको थिएँ। सो समटाइम डिफरेन्ट मेथड्स अफ द पिआरए अथवा पिएलए टुल्स एन्ड टेक्निक्स युज। र यो चाहिँ एउटा प्रिन्सिपल के हो त भन्दाखेरि मेथोडोलोजिकल्ली वी हेभ डाइभर्स मेथड्स एन्ड डाइभर्स टुल्स एन्ड टेक्निक्स अफ पिआरए। द सेकेन्ड प्रिन्सिपल अफ पिआरए इज जस्ट सेयरिङ। एउटा मात्रै जसरी सर्वेमा हामी सेयर गर्दैनौँ, डाटा कलेक्ट गर्छौँ, बट पिआरएमा हामी सेयर गर्छौँ एउटाको नलेज, एउटाको एक्सपिरियन्स, एउटाको चिज जुन फिलिङ एक्सपिरियन्स हामी सेयर गर्छौँ अरूसँग र नलेज बिल्डअप गर्छौँ। सो त्यो मात्रै गर्दैनौँ कि थर्ड प्रिन्सिपल अफ द पिआरए इज वी डु build the knowledge from the behavior of the people, from the attitudes of the people। म कहिलेकाहीँ पिआरए पिएलए को चाहिँ टेक्निक्सहरू युज गर्न फिल्डहरूमा जाँदाखेरि जस्तो कि कुनै एउटा गाउँमा तिमीले नाइट हल्ट गर्यौ, त्यसपछि नाइट हल्ट गर्यौ, तर त्यसबाट साँझ पख ढिकी अथवा कुटेको अथवा साँझ पख महिलाहरू पानी बोकेर आइरहेको, अथवा बिहानै महिलाहरू पानी बोकेर गइरहेको, अथवा बिहानै जङ्गलतिर घाँस दाउरा गर्न गएको, अथवा बिहानै जङ्गलबाट घाँस दाउरा लिएर आएको देखियो भने, सो डजन्ट नेसेसरी टु आस्क द क्वेसन तिमी के गर्दैछौ भनेर सोच्नु जरुरी पनि छैन। कति कुरा उनीहरूको बिहेभियरबाट र उनीहरूले कसरी हामीसँग ट्याकल गरिरहेछ, उनीहरूले कसरी हामीसँग चाहिँ बिहेभ गरिरहेछ, उनीहरूको प्रति हाम्रो एटिट्युड्स के हो, हाम्रो एटिट्युड उनीहरूप्रति के, त्यो एटिट्युड्सबाट पनि हामी धेरै कुराहरू नलेज बिल्डअप गर्न सक्छौँ। यो तिनटाको मिक्स अफ कन्टेक्स्टमा, सो डाइभर्स मेथड्स अफ टुल्स एन्ड टेक्निक्स, basically the principle of sharing, principle of behavior and attitudes, the principle of tools and techniques, principle of methods. So these are the varieties of methods, varieties of sharing, and the varieties of behavior and attitudes we can use during the process of PRA and PLA। So this is the context। अब म लास्टली केही कुराहरू गर्छु र त्यसपछि नेक्स्ट क्लासमा हामी यसलाई tools or techniques को बारेमा गरौँला। So there are three different types of PRA and DND जेसुकै भनौँ। So this is the one type of exploratory, also inductive, exploratory लाई inductive पनि भयो, exploratory very detailed जाना, कहिलेकाहीँ यस्तो चाहिँ प्रब्लम हुन सक्छ तिमीलाई धेरै डिटेल जानु जरुरी छैन, जस्ट you have to start the explore the यो किन भइरहेको छ, just you are very interested to know the explore गर्ने पर्पजको लागि हामी पिआरए टुल्सहरू युज, very कस्तो भने very primitive type of research, very basic type of research। So this is called exploratory। But the second use of research is called topical, application of PRA to specific area of concerns। जस्तै कहीं soil fertility को समस्या छ, कहीं water shortage को समस्या छ, कहीं specific disease को समस्या छ, कहीं specific diet को समस्या छ, कहीं specific income source को समस्या छ भने topically we do collect the information based on the particular problem, based on the particular issues, based on the particular need in interventions। So this is called topical। So exploratory मा जस्तो एकदमै फन्डामेन्टल बेसिक आइडिया मात्रै बनाउने हो भने कि अझ डिटेल के गर्यो भने त्यहाँको न्युट्रिसन चाहिँ
समस्या गर्न न्युट्रिसनको समस्या हल गर्न सकिन्छ त्यो टपिकल पोइन्ट अफ भ्यूबाट हामी गइरहेका हुन्छौँ। सो द थर्ड इज प्रब्लम टाइम सिद्धै जस्तो छ के अरे क्लोज गर्ने हो त 2 मिनट छ। So problem solving, diagnosis of the problem and suggestions of the solution with participation of the people. अझ त्यो भन्दा पनि कहिलेकाहीँ कुनै स्पेसिफिक हाउसहोल्ड अथवा स्पेसिफिक इस्युमा आधारित प्रब्लमहरू हुनसक्छ होइन। सो अझ कम्युनिटी लेभलको सोइल फर्टिलिटी सर्वे अथवा त्यस्तो खालको स्पेसिफिक डिजिज जो कम्युनिटीलाई नै समस्या गरिरहेको हुन्छ त्योभन्दा नि अझ स्पेसिफिक प्रब्लमहरू हुनसक्छ जस्तो कि कसैको घरको चाहिँ अल्कोहोलिजम ग्याम्लिङ अथवा त्यस्तो खालको चाहिँ इन्डिभिजुअल इस्युजहरू इन्डिभिजुअल प्रब्लम्सहरू हुनसक्छ जसले एकदमै धेरै प्रब्लम क्रिएट गरेर एकदमै के भन्छ चाहिँ इस्युज क्रिएट गरेको हुन्छ। त्यस्तो कन्टेक्स्टमा को लागि पनि हामी पिआरए पिएलएहरू युज गर्न सक्छौँ। बेसिकली देयर आर 3 डिफ्रेन्ट युज यसलाई टाइप्स भन्दा नि युज भनौँ तिनवटा डिफ्रेन्ट पर्पसेसहरू हुनसक्छ पिएलए पिआरएको। सो थ्याङ्क यू भेरी मच। आजलाई यति नै गरौँ।